नमस्ते साथीहरू आज मैले डु सम्बन्धी एउटा अर्को जानकारी लिएर आएको छु अर्को एउटा भिडियोको साथमा आफूसँग मोबाइल फोनमा ब्यालेन्स नहुँदा मिस कल गर्ने पैसा पनि नहुँदा हामीले चाहिँ कसरी हामीले कल गर्न चाहेको व्यक्तिलाई कसरी कल गर्ने अथवा ऊबाट चाहिँ हामीलाई कल गरियोस् भन्ने कुरा उसलाई कसरी नोटिफिकेसन दिने भन्ने विषयमा छ जस्तै देख्न सक्नुहुन्छ यो मोबाइल फोनमा जिरो ब्यालेन्स छ अहिले यो मोबाइल फोनमा ब्यालेन्स छैन अब यो मोबाइल फोनबाट मैले जुन व्यक्तिलाई कल गर्न चाहेको त्यो व्यक्तिलाई कल गर्दाखेरि ऊ व्यक्तिलाई कसरी कल जान्छ या जाँदैन भन्ने कुरा मैले यहाँ समावेश गर्नेछु अब हामी त्यो तरिकातिर लागौँ म मैले कल गर्न चाहेको व्यक्तिको नम्बर मैले यहाँ लिएको छु अर्को त्यो फोनको स्क्रिन मैले यहाँ पनि देखाएको छु तपाईँहरू लेख्न सक्नुहुन्छ ले ले ओके कल कलेक्टको लागि टु भनेको छ अब मैले टु प्रेस गर्नेछु त्यसपछि यस्तो खालको कल इन प्रोसेस भनेर चाहिँ यहाँनिर यो नोटिफिकेसन आउनेछ र मैले चाहेको व्यक्तिलाई कल गएको हुन्छ हामीलाई थाहा हुँदैन यसरी त्यो व्यक्तिलाई कल जान्छ अब यो कल उठाएर सुन्ने हो भने यहाँनिर रिक्वेस्ट गरिएको भनेर चाहिँ कम्प्युटरले भनेको हुन्छ यो तरिका अप्नाएर चाहिँ हामीले इमर्जेन्सी सिचुएसनमा हामीसँग ब्यालेन्स नहुँदा यसरी चाहिँ आफूले चाहिँ आएको व्यक्तिलाई कल रिक्वेस्ट गर्न सकिन्छ धेरै उपयोगी लाग्यो र मैले यहाँहरूसम्म चाहिँ यो भिडियो लिएर आएको हुँ